हेलो एभ्रिवान, आज हामी ग्रेड 6 साइन्सको हाम्रो लास्ट च्याप्टर लेसन 22 इन्भाइरोमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्टको बारेमा स्टडी गर्न गइरहेका छौँ। र यो च्याप्टर भनेको हाम्रो इन्भाइरोमेन्टल साइन्स अन्तर्गत है त। हामीले फिजिक्स केमिस्ट्री म्याथहरू स्टडी गर्दै आएका थियौँ, साइन्समा पनि हामीले फिजिक्स केमिस्ट्री बायोलोजी स्टडी गऱ्यौँ। यो कुराहरू सबैलाई इन्टिग्रेट गरेर लास्टमा हामीले गर्नुपर्ने काम हैन, यो जेनरली हामीले गर्नुपर्ने कामसँग मात्र रिलेटेड नभएर हामीले के गरेर चाहिँ यो इन्भाइरोमेन्टलाई अझै प्रोटेक्ट गर्न सक्छौँ भन्ने कुरा हो। जस्तै साइन्सले के गर्छ त डेभलपमेन्टको काम मात्रै गर्छ। एउटा साइन्टिस्टले जहिले पनि गर्ने भनेको चाहिँ के हो भन्दाखेरि उसले के नयाँ कुरा निकाल्न सक्छ, पत्ता लगाउन सक्छ अथवा भएकै कुरालाई डिस्कभर गर्ने गर्छ। जस्तै एटम बम बन्यो हैन, त्यहाँनिर त अब आइन्स्टाइनले E=mc² भन्ने फर्मुला दिए, उसको त्यो फर्मुलाबाट जे होस् बम बन्यो भनेर भनिन्छ हैन। त्यो कुरा त अब इनर्जी बनाउन पनि युज गर्न सकिन्थ्यो, हामीलाई चाहिने जुन बिजुली हुन्छ त्यो बिजुली बनाउन पनि प्रयोग गर्न सक्थ्यो। तर त्यो काम कहाँनिर आयो त भन्दाखेरि हिरोसिमा र नागासाकी डिस्ट्रोय गर्नमा आयो हैन। त्यसैले साइन्सले कहिले पनि भन्दैन कि यसको पोजिटिभ इफेक्ट्स अथवा नेगेटिभ इफेक्ट्स भनेर एउटा साइन्टिस्टले कहिले पनि देखाउँदैन है त। तर त्यसलाई कसरी युटिलाइज गर्छौँ भन्ने कुरा हामी ह्युमनमा डिपेन्ड गर्छ। जहिले पनि के हुनुपर्छ भन्दाखेरि नलेज विजडम बिना के छ त जहिले पनि अपुरो हुन्छ। त्यसैले नलेज डिस्कभर गरिसकेपछि त्यसमा यदि विजडम इन्क्लुडेड छैन भने त्यसले जहिले पनि हानि पुर्याउन सक्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुनुपर्छ है त। ल, यही कुराहरू पनि हाम्रो इन्भाइरोमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट भन्ने च्याप्टरमा पनि आउँछ। सुरुमा हामीले यसको अब्जेक्टिभ्सहरू हेऱ्यौँ। हाम्रो सिलेबस अनुसार पहिलो छ सस्टेनेबल डेभलपमेन्टको इम्पोर्टेन्स के हो, त्यसै गरी पपुलेसन, इन्भाइरोमेन्ट अनि डेभलपमेन्ट जुन छ यिनीहरू बिचको इन्टर रिलेसन के छ, त्यसै गरी लोकल एफोर्ट्स इन सस्टेनेबल डेभलपमेन्ट, लोकल लेभलमा अथवा हाम्रो गाउँको लेभलमा, टोलको लेभलमा कसरी सस्टेनेबल डेभलपमेन्टको लागि काम भइरहेको छ त्यो कुरा हामी यहाँनिर बुझ्न गइरहेको छौँ। ल, हामी हाम्रो च्याप्टर स्टार्ट गरौँ। सस्टेनेबल डेभलपमेन्ट अगाडिको जुन लेसन छ त्यो लेसनबाट पनि तपाईँहरूले इन्भाइरोमेन्टल कन्जर्भेसनको केही कुराहरू बुझ्नुभयो। हामीले धेरै कुराहरू त्यहाँनिर हेऱ्यौँ र हाम्रो सरकारले, हाम्रो गभर्मेन्टले गरेको जस्तै जनावरहरू, प्लान्ट्सहरू प्रोटेक्ट गर्नको लागि विभिन्न वाइल्ड लाइफ रिजर्भ्सहरू बनाएको छ, कन्जर्भेसन एरियाजहरू बनाएको छ, नेसनल पार्क्सहरू डेभलप गरेको छ, त्यस्तो कुराहरू हामीले हेऱ्यौँ है त। अब सस्टेनेबल डेभलपमेन्ट किन चाहिन्छ त भन्दाखेरि जस्तै हामी पृथ्वीमा छौँ हैन, पृथ्वीभन्दा अरू हेबिटाटहरू छैन। हुन त यहाँनिर 8वटा प्लानेट छ, तर 8वटा प्लानेटमा कसैले पनि लाइफ सपोर्ट गर्दैन। पृथ्वी मात्र यस्तो प्लानेट हो जुन चाहिँ एउटा गोल्डिलक्स जोनमा छ भनेर भनिन्छ। अब गोल्डिलक्सको कहानी सायद मैले पुरानो क्लासहरूमा पनि भनेको थिएँ होला, अहिले पनि एकचोटि स्टोरी सुनिहालौँ। हाम्रो नयाँ स्टुडेन्टहरू हुनुहुन्छ, गोल्डिलक्सको कहानी के थियो भने गोल्डिलक्स एन्ड 3 बियर्स भनेर छ हैन। त्यहाँनिर के हुन्थ्यो त, गोल्डिलक्स चाहिँ एउटा घरमा जान्थे अनि त्यहाँनिर अब 3वटा बाउलहरू हुन्छ सुपको हैन। त्यहाँनिर अब एउटा ठुलो हुन्छ, अर्को एकदम सानो हुन्छ, एउटा ठिक्कको बाउल जस्तो हुन्छ, त्यो उसले लिन्छ। बेड पनि 3वटा हुन्छ र उसलाई चाहिने ठिक्कको साइजको बेड उसले लिइरहेको हुन्छ हैन। पृथ्वी पनि एउटा यस्तो जोनमा छ जहाँ न वाटर स्टिम भएर माथि उड्छ अथवा न वाटर फ्रिज हुन्छ। जस्तै हाम्रो जुन एस्टेरोइड बेल्ट भनेर पढाएको थियौँ हाम्रो सोलर सिस्टमको च्याप्टरमा, त्यहाँनिरको भन्दा बाहिरको प्लानेट्सहरू जेनरली यति कोल्ड छन् कि त्यहाँनिर के हुन्छ त वाटर चाहिँ एउटा आइस भएर रहन्छ। तर हाम्रो जुन एस्टेरोइड बेल्ट भन्दा भित्रको इनर प्लानेट्सहरू छन् त्यो प्लानेट्सहरूमा वाटर स्टिम हुन्छ। तर अर्थ मात्र यस्तो प्लानेट हो जहाँनिर के हुनसक्छ त वाटर एउटा लिक्विड स्टेटमा बस्न सक्छ है त। त्यसैले हाम्रो अहिलेसम्मको सर्चमा हामीले पृथ्वीभन्दा अरू प्लानेट्सहरूमा लाइफ भएको देखा छैनौँ। र हामीलाई थाहा छ ब्रह्माण्डको साइज यति ठुलो छ कि हामी एउटा धुलोको कण हैन, सानो धुलोको कण भन्दा नि अति सानो त्यस्तोमा छ। त्यो प्लानेटको पनि त्योभन्दा नि सानो पार्टमा चाहिँ हामी के छौँ त बसिरहेका छौँ। र त्यति सानो पार्टमा बसिसकेपछि हामी के कुरामा चाहिँ आफूलाई भाग्यमानी सोच्नुपर्छ भने हामीले यो कुराहरू बोल्न, सिक्न, सुन्न पाइरहेका छौँ भन्ने कुराहरू बुझ्न जरुरी छ। ठिक छ, र यो कुराहरूलाई बचाउनु पनि पर्ने हुन्छ है। सबै कुरा डिस्ट्रोय गरिदिने हो भने हामी आफै पनि कसरी बाँच्ने, अरूलाई पनि कसरी बचाउने। एउटा प्राणीको, एउटा लिभिङ बिङको महत्त्व के हुन्छ त भन्दा ऊ आफू पनि बाँच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्ने हुन्छ। जस्तै एउटा रुख भन्ने जुन अब्जेक्ट हुन्छ, ट्री भन्ने एउटा अब्जेक्ट जुन हुन्छ, उसले त आफू पनि बाँच्छ
हैन र उसले अरूलाई पनि बचाउने काम गर्छ अरूलाई के दिन्छ उसले अक्सिजन दिन्छ अरूलाई फुडहरू दिन्छ हैन उसले नबोली पनि यो सबै कामहरू गरिरहेछ र सायद हामीभन्दा राम्रो तरिकाले पनि उसले यो काम गरिरहेको छ है त ल अब एउटा ह्युमन भएपछि हामी भन्छौँ हामीभन्दा सोफिस्टिकेटेड प्राणी सायद यो ब्रह्माण्डमा छैन होला भनेर तर हामी नै सबैभन्दा गए गुज्रेको हुन थाल्यौँ क्या किनभने हामी आफै केही कुरा बनाउन सक्दैनौँ हैन एउटा मान्छेले ल एउटा घाँसको सानो पत्ता बनाएर देखा त भनेर भन उसले केही पनि गर्न सक्दैन है त त्यहाँनिर एउटा सुन्तलाको सानो जुन बाहिरको बोक्रा हुन्छ त्यो बनाएर देखा नि त भन्यो भने उसले बनाउन सक्दैन तर उही हुन्छ जसले चाहिँ सबै कुरा डिस्ट्रोय गरिरहेको छ भनेपछि को ठुलो रहेछ त कसको धेरै दिमाग रहेछ भन्ने कुरा तपाईँ आफैले यसबारे एकछिन डिस्कसन गर्दा हुन्छ क्यालकुलेसन फर्मुला छ नि क्यालकुलेसन गर्दा पनि हुन्छ है त त्यसैले मान्छेहरूले बिस्तारै बुझ्दै गयो होइन यो कुरा त बचाउनु पर्ने रहेछ हाम्रो इन्भाइरोमेन्ट त डिग्रेड हुँदै गइरहेको रहेछ हामी अरूलाई पशु भन्थ्यौँ तर हामी नै पशु भएर निस्क्यौँ हैन त्यसैले अब बुझ्न जरुरी छ ढिलो हुँदैन हैन ढिलो कहिले पनि नहुन सक्ला है त त्यो कन्सेप्टले उनीहरूले एउटा सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट निकाले है त सबै कुरालाई बचाएर राख्नुपर्छ भनेर जस्तै तपाईँले देख्नुहुन्छ कल्चरल डान्सेसहरू हुन्छ विभिन्न टाइपको कल्चर ट्रेडिसन्सहरू मान्छेले फलो गरिरहेको हुन्छ हैन हो त्यो कुराहरू अहिलेसम्म बचाएर आइरहेको हुन्छ मान्छेहरू मोडर्नाइज भएर होइन यार अलिकति वेस्टर्नाइज हुनुपर्छ पप म्युजिक सुन्नुपर्छ मेटल सङ सुन्नुपर्छ हैन हो त्यस्तो कुराहरू पनि हुने भइरहेको हुन्छ तर काहीँनेरि अलिकति राम्रो जुन ट्रेडिसनल म्युजिक आयो भने आहा भनेर मान्छेले जेनरली भनिरहेको तपाईँले देख्न सक्नुहुन्छ भनेपछि यदि हामीले सुन्ने कुराहरू देख्ने कुराहरूमा त्यस्तो छ भने हामी जुन ठाउँमा बाँचिरहेका छौँ त्यो कुरा पनि त बचाउन जरुरी छ नि त हो त्यो कन्सेप्टले नै मान्छेहरू ड्राइभ भएर सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट निकाले र हाम्रो जुन युनाइटेड नेसन्स भन्ने छ युनाइटेड नेसन्सको स्टकहोम TOCKHOLM स्टकहोम भन्ने चाहिँ स्विडेनको क्यापिटल होला है स्टकहोम सायद स्विडेनको होला है त ठिक छ एउटा स्टकहोम भन्ने क्यापिटल सिटीमा चाहिँ यो युएनको एउटा कन्फरेन्स हुँदाखेरि 1983 मा एउटा कन्फरेन्स भयो त्यो कन्फरेन्समा चाहिँ के भयो त भन्दा यो इन्भाइरोमेन्टको इस्युजहरू चाहिँ त्यहाँनिर उठाइयो अब इन्भाइरोमेन्ट यसरी डिग्रेड भइरहेको छ भनेर इन्भाइरोमेन्टलिस्ट मिटियोरोलोजिस्टहरूले त्यहाँनिर पेपरहरू पब्लिस गरे हैन पेपरहरू देखाए त्यहाँनिर यस्तो यस्तो भइरहेको छ है हाम्रो इन्भाइरोमेन्टमा र हामीले काम गरेनौँ भने टोटली नै डिस्ट्रोय हुन सक्छ प्रेडिक्सन्सहरू के थियो भन्दा अबको 20-30 वर्षमा चाहिँ हाम्रो तेलको खानीहरू सबै सकिन्छ तेल सक्यो नि मान्छेहरूको पुरै हाहाकार लाग्छ क्या त्यहाँनिर न गाडी कुद्छ न केही कुद्छ हैन बिजुलीको गाडी पनि बनिरहेको छ तर त्यत्रो मास स्केलमा त्यसलाई चलाउन सक्ने खालको प्रोडक्सन त भएको छैन कार प्रोड्युस होला तर त्यसलाई चाहिने ऊर्जा पनि त चाहियो नि त हो त प्रोड्युस भइसकेको छैन नि त्यस्तो इस्युजहरूले चाहिँ ड्राइभ भएर यो युएनको कन्फरेन्स भएको थियो यो कन्फरेन्समा के भनियो भन्दा इन्भाइरोमेन्टको प्रोटेक्सन गर्न जरुरी छ यो कन्सेप्ट आयो इन्भाइरोमेन्ट प्रोटेक्सनको एउटा कन्सेप्ट त्यहाँनिर डेभलप भयो अब स्टिम इन्जिन बनाउन जेम्स वाटले यो सोचेका थिएनन् होला कि मैले इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्न जरुरी छ भन्ने कुरा सोचेका थिएनन् ठिक छ उसले त त्यो बारे सोचेका थिएनन् अब इन्डस्ट्रियलाइजेसन हुँदाखेरि 18th सेन्चुरीतिर इन्डस्ट्रियलाइजेसन हुँदाखेरि कसैले पनि सोचेको थिएन इन्भाइरोमेन्टमा यस्तो नकारात्मक असर पुग्ला भनेर हैन तर मान्छेले बिस्तारै बुझ्दै गयो नि त हिट एन्ड ट्रायल त गर्नु पर्यो बिस्तारै बुझ्दै जानु पर्यो है त्यसपछि एउटा कमिसन यहीको कमिसन एउटा डेभलप भयो इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि एउटा कमिसन चाहिँ के भयो त त्यहाँनिर एउटा कमिसन छुट्याइयो है त एउटा मान्छेहरूको ग्रुप छुट्याइयो भनेर बुझ्यो त्यहाँनिर एउटा पेपर थियो आवर कमन फ्युचर हेर्दाखेरि सानो टर्म छ तर यो टर्ममा धेरै कुराहरू लुकेको छ अब फ्युचर भनिसकेपछि भविष्यको कुरा हो अनि यहाँनिर कमन भन्ने कुरा छ र आवर भन्ने पनि कुरा छ आवर कमन फ्युचरमा कस्तो कुरा भयो त भन्दाखेरि हामीले भविष्यको कुराहरू पनि हेर्नु पर्यो ठिक छ हाम्रो भविष्य कतातिर गइरहेको छ हो त्यो कुरालाई हेर्नुपर्ने हुन्छ तर कमन भनेको छ नि कमन भन्नेले के भन्यो त हामी सबैको भविष्यलाई हेर्न जरुरी छ हामीले आफ्नै भविष्य मात्र हेर्ने होइन हामी सबैको के त भविष्यलाई हेर्न जरुरी छ हामी कतातिर गइरहेको छौँ र हाम्रो सानो बालबच्चाहरू जुन छ अथवा जुन चिल्ड्रेनहरू छ तिनीहरूको फ्युचर के हुन्छ होला त ठिक छ हो त्यो कुराहरूलाई हेरेर एउटा कमन फ्युचर भन्ने एउटा पावरफुल फाइनल रिपोर्ट त्यहाँनिर पब्लिस भएको थियो र त्यहाँनिर एउटा टर्म आयो सस्टेनेबल
डेभलपमेन्ट, ठिक छ, सस्टेनेबल डेभलपमेन्ट भन्ने टर्म त्यहाँनिर पहिलोचोटि युज भएको हो, ठिक छ। र सस्टेनेबल डेभलपमेन्टले के भन्छ त? सस्टेनेबल डेभलपमेन्टको एउटा जेनरल रूपमा डेफिनेसन भन्दाखेरि के बुझ्न सकिन्छ भने जुन कुराहरू हामी गर्छौँ त्यो कुराहरूमा हामीले क्वालिटी पनि ल्याउने है र इन्भाइरोमेन्ट प्रोटेक्सन अथवा इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने तरिकाले पनि त्यसलाई युज गर्नु पर्यो। जस्तै फिल्महरूमा हामी जेनरली सुन्छौँ कि एउटा रुख काटेर दुईटा रुख रोपौँ भन्ने कुराहरू आउँछ नि, हो त्यस्तो कुराहरू। अब पहिले के गरिन्थ्यो होला त भन्दा कुनै रुख छ त्यो रुखको पुरै घाँस काटिन्थ्यो होला होइन, उठाइन्थ्यो होला, त्यहाँको सिउलाहरू सबै उठाइदिने होइन एकैचोटि। तर अब के गर्ने भन्दा एउटा लिमिटेड रूपमा काट्ने, लिमिटेड रूपमा लिने। हामीलाई काठहरू चाहियो, दाउराहरू चाहियो भने जुन ढलिसकेका रुखहरू हुन्छन् त्यो रुखको दाउराहरू लिएर हामीले काम गर्ने र के गर्ने त रुखहरू रोप्ने कामहरू, एफोरेस्टेसनको कामहरू पनि त्यसरी नै अगाडि बढाउनु पर्यो। प्लान्ट्सहरूलाई रोप्ने कामहरू पनि त्यसरी नै अगाडि बढाउनु पर्यो। हामीले अर्बनाइजेसन गर्छौँ भने, हामीले सहरीकरण गर्छौँ, रोड्सहरू डेभलप गर्छौँ, त्यसै गरी अरू कम्युनिकेसनको मिडियम्सहरू बढाउँछौँ भने पनि सस्टेनेबल तरिकाले बढाउने हो, त्यसको प्लान्सहरू गर्ने। तर के हुनु पर्यो भने त्यहाँनिरको नेचुरल हेबिट्याटमा भएको जनावरहरूदेखि लिएर त्यसको एउटा नेचुरल कन्डिसनलाई पनि हामीले बिगार्नु भएन। हामी त्यहाँनिर बस्न गएको हो क्या, तिनीहरू हामीसँग बस्न आएको होइनन् क्या, त्यो कुरा बुझ्नु पर्यो क्या। हामी त्यो जङ्गल फाडेर बसिरहेको हो क्या, जङ्गलको जनावरहरू हामीलाई होइन तिमीहरू आउन हामीसँगै बसौँ भनेर भने होइन कि कहिले पनि, ठिक छ। त्यो कन्सेप्ट बुझ्नु जरुरी छ। त्यही भएर त्यहाँको इन्भाइरोमेन्ट नबिगारी त्यहाँको एउटा जुन नेचुरल ब्यालेन्स छ त्यो ब्यालेन्सलाई नबिगारी हामी त्यहाँनिर बस्नुपर्ने हुन्छ। त्यो नै सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट हुन जान्छ, ठिक छ। अब सस्टेनेबल डेभलपमेन्टको डेफिनेसन के लेखौँ त सर? अब एक्जाममा सोधिहाल्यो भने ठिक छ, तपाईँले त यत्रो भन्नुभयो, के डेफिनेसन लेख्दा चाहिँ राम्रो होला त भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ पहिलो कुरा भनेको प्रपर म्यानेजमेन्ट अफ नेचुरल रिसोर्सेस, प्रपर म्यानेजमेन्ट अफ नेचुरल रिसोर्सेस हो। सुरुमा त यो कुरा गर्न जानु पर्यो, आफूसँग भएका अथवा त्यहाँनिर युज भएका नेचुरल रिसोर्सेसहरूलाई प्रपरली म्यानेज गर्न सक्नुपर्ने हुन्छ। बाई विच, ठिक छ, बाई विच देयर युज क्यान बी एक्सपान्डेड फर लङ पिरियड अफ टाइम, लङ पिरियड अफ टाइम, ठिक छ। यसले के भन्न खोज्यो भने हामीले जुन रिसोर्सेसहरू युज गरिरहेका छौँ त्यो रिसोर्सेसहरूले हामीले मात्रै होइन, पछिको हाम्रो जुन जेनेरेसन्स, टु बी कमिङ जेनेरेसन्सहरू छ त्यो जेनेरेसन्सहरूले पनि युज गर्न सक्नु पर्यो। र यो नै हाम्रो सस्टेनेबल डेभलपमेन्टको मेन कन्सेप्ट हुन जान्छ। एउटा जेनरल ओभरभ्यू भन्दाखेरि यो सेन्टेन्सले दिन्छ। अब अलिकति हामी सस्टेनेबल डेभलपमेन्टमा के कुराहरू इन्क्लुडेड छ भन्ने मेन पोइन्ट्सहरूतिर जाउँ है त। इम्पोर्टेन्स अफ सस्टेनेबल डेभलपमेन्ट हाम्रो टपिक भयो। इम्पोर्टेन्स अफ सस्टेनेबल डेभलपमेन्ट के छ त? सस्टेनेबल डेभलपमेन्टको इम्पोर्टेन्स के छ भन्दा पहिलो कुरा भनेको केयर अफ अर्गानिजम्स एन्ड देयर फुड, केयर अफ अर्गानिजम्स एन्ड देयर फुड। पहिलो कुरा हामीले जुन अर्गानिजम्सहरू छन् त्यो अर्गानिजम्स र त्यसले खाने खानाहरूको केयर गर्नुपर्ने हुन्छ, ठिक छ। अब यसले एउटा ब्रोड टपिक यहाँबाट बुझ्न सकिन्छ। जस्तै यो कुरामा के इन्क्लुड हुन्छ त भन्दा प्लान्ट्स पनि इन्क्लुड गर्न सकिन्छ है, प्लान्ट्स पनि इन्क्लुड गर्न सकिन्छ। त्यसै गरी अरू एनिमल्सहरू भयो जसले घरको ग्यास बालेर भात पकाउन सक्दैनन् होइन, त्यस्तो खालको जनावरहरू पनि पर्ने भयो यहाँनिर। अब के हुने भयो त? प्लान्ट्सहरूले के गर्छन्? आफ्नो रुट हेयर युज गरेर वाटर र मिनरल्स एब्जर्भ गर्छन्। त्यसलाई हामीले पढाएको थियौँ। जाइलेम टिस्युले के गर्छ त? हाम्रो जाइलेम भनेको एउटा भ्यास्कुलर टिस्यु हो। जाइलेमले त्यो रुट हेयरबाट प्लान्टको लिफहरूमा पुर्याउँछ। त्यसपछि त्यो लिफमा क्लोरोप्लास्ट हुन्छ, क्लोरोप्लास्टमा क्लोरोफिल हुन्छ जसले सनलाइट एब्जर्भ गर्छ र त्यसपछि फुड बन्छ। अब हाम्रो सोइलको डिग्रेडेसन भयो। सोइलको डिग्रेडेसन भइसकेपछि त्यहाँनिरको कुराहरू के भयो त? वाटर र मिनरल्सहरू
जब सोइल डिग्रेड हुँदै जान्छ, वाटर मिनरल्स हुने भएन, जराहरू त झन् धेरै फैलिनु पर्यो। अब नभेटिसकेपछि के गर्ने? प्लान्ट्सहरू त कुद्दै खोलाको नजिक जान सक्दैनन् हैन, जनावर जस्तो कुद्न सक्दैनन्, तिनीहरू त्यहीँनिर डाइ आउट हुने भयो। प्लान्ट्सहरूको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ, यो जुन सोइल हुन्छ त्यो सोइलको क्वालिटी पनि हामीले डिग्रेड हुन दिनु हुँदैन। प्लान्ट्सले खान पाएन भने कसैले नि खान पाउँदैन, त्यो कुरामा त कुनै दुई मतै छैन हैन। त्यो भयो हामीले प्लान्ट्सहरूदेखि लिएर एनिमल्सहरू, अब प्लान्ट्सको खाना भइसकेपछि मात्रै एनिमल्सहरूले पाउँछ, र हरिणले खाना पाएपछि मात्रै हरिणलाई बाघले खान पाउँछ है त। हरिणले खाना पाएपछि मात्रै बाघले हरिणलाई खान पाउँछ, नभए हरिणै छैन भने के को खाने? ठिक छ। एउटा इकोनोमिक्समा एउटा कन्सेप्ट छ जसलाई चाहिँ ओक्याम्स रेजर भनेर भन्छ है त। ओक्याम्स रेजरले के भन्छ भने बिस्तारै यहाँनिर भएको एनिमल्स अथवा प्लान्ट्स अथवा जे कुरा होस्, उसले एउटा जेनरालिटीमा भने हो, बिस्तारै यो कुराहरू कुनै बेलामा डिस्ट्रोय हुँदै जान सक्छ भन्ने कुरा छ। जस्तै यसको एउटा सिम्पल इक्जाम्पल भनेको हाम्रो इन्भाइरोमेन्ट अथवा हाम्रो एउटा जुन बस्ने ठाउँ छ, त्यो ठाउँमा यदि जुन बाघहरू र खरायोहरू भनेर अथवा बाघहरू र हरिणहरू सोचौँ न, बाघको नम्बर बढ्न गयो भने हरिणको नम्बर घट्छ, किनभने धेरै बाघलाई त धेरै खानेकुरा चाहिन्छ नि। अब हरिणै सक्यो भने त बाघले बाघलाई खान थाल्छ, अब बाघले बाघलाई खान थालेपछि त बाघहरू पनि एक्सटेन्ड हुने भयो। त्यसै गरी हरिणहरू बढ्यो अनि बाघहरू घट्यो भने त हरिणहरूले धेरै घाँस खाने भयो, अरूलाई पनि घाँस चाहिन्छ। अब भैँसीले त होइन तैँले धेरै घाँस खाइस् तँलाई मारिदिन्छु भन्दा त मार्दैन नि त त्यसरी, ठिक छ। त्यो कुराहरू सोच्न जरुरी छ। के हो भन्न खोजेको भने त एक्ज्याक्टली इन्भाइरोमेन्टमा ब्यालेन्स हुनु पर्यो सबै कुराहरूको। बायोटिक फ्याक्टर्स र अबायोटिक फ्याक्टर्स, बायोटिक र अबायोटिक फ्याक्टर्स दुईटै कुरामा ब्यालेन्स आइसकेपछि मात्रै जुन हाम्रो इन्भाइरोमेन्टमा एउटा ब्यालेन्स हुनुपर्ने, इक्विलिब्रियम हुनुपर्ने हो, त्यो इक्विलिब्रियम आउन सक्छ, ठिक छ। त्यसैले इन्भाइरोमेन्ट कन्जर्भ गर्न जरुरी छ, सस्टेनेबल डेभलपमेन्ट गर्न जरुरी छ। हामीले यो कुराको ख्याल गर्नु पर्यो कि बाघले पनि खान पाओस्, हरिणले पनि खान पाओस् र रुखहरूले पनि के गर्न सकोस् त फुड प्रोडक्सन गर्न सकोस्। यो एउटा कुरा भयो केयर अफ अर्गानिजम्स एन्ड देयर फुडमा। दोस्रोमा के आउँछ? प्रोग्रेस एन्ड इम्प्रुभमेन्ट अफ ह्युमन लाइफ। प्रोग्रेस एन्ड इम्प्रुभमेन्ट अफ ह्युमन लाइफ भनेर छ, ठिक छ। अब ह्युमनहरू भनेको आफैमा कस्तो खालको प्राणी हुन्छ भन्दाखेरि उनीहरूले जहिले पनि केही न केही नयाँ कुरा, तपाईँले अब जो मान्छे पनि भेट्नुहोस् होइन दुनियाँमा, जो मान्छे होस् जस्तो मान्छे होस् उसलाई दुनियाँको केही न केही ठुलो मान्छे हुन मनै हुन्छ। जस्तो मान्छे होस्, मैले चाहिँ के यस्तो ठुलो काम गर्न पाएँ खत्रै हुन्थ्यो यार भनेर आउँछ। तपाईँहरूको साथीहरूको ग्रुपमा नि होला, कसैलाई होइन म चाहिँ साइन्टिस्ट हुन मन छ, कसैलाई होइन म डक्टर हुन्छु, कसैलाई इन्जिनियर हुन्छु, कसैलाई पेन्टर हुन्छु, होइन म चाहिँ फिल्मको एक्टर हुन्छु भन्छ। तर कसैलाई ठुलो मान्छे बन्दैनस् होला, बन्न मन छैन भनेर सोद्धाखेरि होइन आफ्नो फिल्डमा चाहिँ राम्रो गर्न मन छ भन्छ। त्यो भनेको के हो त? ठुलो मान्छे हुनु हो, ठिक छ। त्यसैले प्रोग्रेस एन्ड इम्प्रुभमेन्ट अफ लाइफ भनेको ह्युमनको एउटा मोटिभ पनि हो। उनीहरू जहिले पनि प्रोग्रेस गर्न चाहन्छन्, प्रोग्रेस गर्नु नै उनीहरूको एउटा मोटिभेसन हुन्छ। इम्प्रुभमेन्ट भनिसकेपछि उनीहरूको लाइफस्टाइलमा इम्प्रुभमेन्ट, उनीहरूलाई राम्रो खाना चाहिन्छ, ठिक छ। आज सिम्पल चामलको भात खाइरहेछ नि होइन, भोलि चाहिँ मार्सी चामल चाहिन्छ भन्ने टाइपको कन्सेप्टहरू पनि आउँछ। आज ऊ फ्यानमा बसिरहेछ नि भोलि उसलाई एसी पनि चाहिन्छ होइन, उसको कन्सेप्ट त्यस्तो खालको हुन्छ। आज ऊ स्टिलको चम्चाले खाइरहेछ नि होइन, सुनको चम्चाले खान पाएन राम्रो हुन्छ। आज ऊ सिम्पल मोबाइल चलाइरहेछ नि होइन, मलाई त आइफोन गोल्ड पनि चाहिएको हुनसक्छ। त्यसैले उसलाई चाहिँ इम्प्रुभमेन्ट अफ ह्युमन लाइफ भनेपछि माथि बढ्दै जान मन लाग्छ। उसको एउटा मेटेरियलिस्टिक निड्सहरू जुन हुन्छ, उसलाई चाहिने सामानहरू जुन हुन्छ, उसले लगाउने लुगादेखि लिएर उसले हेर्ने टिभीदेखि लिएर सबै कुराहरू, उसले लगाउने जुत्तादेखि लिएर सबै कुराहरूमा इम्प्रुभमेन्टको खाँचो हुन्छ। अब यसमा पनि सस्टेनेबिलिटी ल्याउनु पर्यो। जुन ह्युमन लाइफको इम्प्रुभमेन्टहरू छ त्यसमा पनि सस्टेनेबिलिटी ल्याउनु पर्यो। कसरी त भन्दा यसमा जुन रिसोर्सेसहरू युज भइरहेको हुन्छ त्यो नेचुरल रिसोर्सेसलाई हामीले युटिलाइज गर्दाखेरि ओभर युज गरियो कि भन्ने कुरामा ख्याल गर्नुपर्छ। अन्डर युज त ठिकै छ, अन्डर युज गरियो भने इट्स ओके, तर ओभर युज गरियो कि भन्ने कुरामा ख्याल गर्नु भएन भने त्यसले त सस्टेनेबल डेभलपमेन्टको कुरालाई त काट्ने भयो, मार्ने भयो होइन। हो यो कुरा हामीले बुझ्न जरुरी छ, ठिक छ। सबै कुराहरू हामीलाई चाहिने सबै कुराहरू, जस्तै बिरामी भइयो भने दबाई चाहिन्छ
हो त दबाई पनि हामीले प्रोडक्सन गर्दाखेरि जुन हब्सहरूबाट हामीले दबाई उत्पादन गर्छ त्यो हब्सहरू नै सकिन गयो होइन। दबाई बनाउँदा बनाउँदै सबै सकियो भने त अर्कोचोटि त पक्कै बिरामी हुनुहुन्छ होइन। अब त्यो बिरामी हुँदा के गर्नु त, दबाई नखाने पानी मात्रै खाएर बाँच्ने त त्यस्तो त हुँदैन होइन। डाक्टर साहब मलाई त थोरै दबाई दिए चाहिँ राम्रो हुन्थ्यो है, कृपया थोरै दबाई चाहिँ प्रोभाइड गरौँ भन्ने टाइपको कन्सेप्टहरू आउँछ नि। हो, इम्प्रुभमेन्ट अफ ह्युमन लाइफको लागि पनि हामीले कुराहरू बचाउन जरुरी छ, ठिक छ। जस्तै तपाईँले घरको लागि 1 बोरा चामल किन्नुभयो, आजै सबै भात पकाएर सक्दिनँ त हुँदैन नि त, भोलि पनि त खानु पऱ्यो नि। त्यसैले आफूलाई जति चाहिन्छ त्यो कुराहरू मात्रै लिने, नचाहिने कुराहरू चाहिँ होइन राखिराखौँ न भन्ने कुरा चाहिँ नगर्ने, आफूलाई चाहिने जति कुराहरू मात्रै लिने। यो नै हाम्रो के हो त, प्रोग्रेस पनि भयो र इम्प्रुभमेन्ट पनि हुन्छ, किनभने हाम्रो रिसोर्सेस पनि कन्जर्भ भयो र सस्टेनेबल डेभलपमेन्टको काम पनि भयो, हाम्रो प्रोग्रेस पनि त्यहाँनिर आउन गयो। त्यसै गरी थर्ड पोइन्टमा के आउँछ हाम्रो, सस्टेनेबल युज अफ मिन्स एन्ड रिसोर्सेस। सस्टेनेबल युज अफ मिन्स एन्ड रिसोर्सेस, ठिक छ। अब तपाईँहरूले भन्नुहोला होइन सर तपाईँले त त्यतिकै गफ मात्र दिनुभएको रहेछ, खोइ त नोटकै लेखाएको भन्नुहोला। तर जेनरली यो के हो भन्दा अरू कुराहरूमा तपाईँहरूले पोइन्ट्सहरू आउला, नोट्सहरू आउला, तर यसमा चाहिँ तपाईँले आफ्नो फिलिङ्सहरूलाई इन्क्लुड गर्नुपर्ने हुन्छ, किनभने यसमा तपाईँको कन्सेप्ट र मेरो कन्सेप्ट बेग्लै हुनसक्छ। कुनै कुराहरू जेनरल रूपमा आउन सक्ला होइन। जेनरल रूपमा भनेको जस्तै प्रोग्रेस एन्ड इम्प्रुभमेन्टमा हामीले के भन्यौँ त, सस्टेनेबली काम गर्नुपर्छ भनेर भन्यौँ, तर त्यसलाई कसरी सस्टेनेबल बनाउन सकिन्छ भन्ने एन्सर भनेको सायद तपाईँहरूको एन्सर मभन्दा धेरै राम्रो पनि हुनसक्छ, किनभने अहिलेको जेनेरेसन भनेको हामीभन्दा धेरै नै बुझ्ने छ क्या। उनीहरू सबै कुराहरूसँग फ्यामिलियर छ। 6 क्लासको स्टुडेन्टसँग पहिले हामी 12 क्लासमा पढ्दाखेरिसम्मको नलेज छ, उनीहरूसँग स्किल छ। त्यसैले पक्कै पनि तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ र आफ्नो तरिकाले एन्सर चाहिँ प्रेजेन्ट गर्नु होला है त। के आयो त अब, सस्टेनेबल युज अफ मिन्स एन्ड रिसोर्सेस होइन, लगभग माथिकै पोइन्ट जस्तो इन्क्लुडेड कुराहरू भयो यहाँनिर। जुन रिसोर्सेसहरू छ, रिसोर्सेसमा नेचुरल रिसोर्सेसहरू मेनली पर्यो है त। नेचुरल रिसोर्सेसमा फोरेस्ट पर्यो, अनि वाटर रिसोर्सेसहरू पर्ने भयो। फोरेस्टमा पनि मेडिसिनल हर्ब्स, वुड, फायरवुडहरूको कुराहरू आउँछ, हो त्यस्तो कुराहरू आउँछ नि। त्यसलाई हामीले सस्टेनेबली युज गर्नु पर्यो होइन। अब सस्टेनेबली त्यसलाई कसरी युज गर्न सकिन्छ होला भन्दा, फोरेस्टको जुन रिसोर्सेसहरू प्रेजेन्ट छन् त्यसलाई चाहिँ मर्ने गरी युज गर्नु भएन क्या। अब भेडा बाख्रा चराउन जाने, पुरै बारी नै सफा गरेर काम भएन, ठिक्क खुवाउनु पर्यो। अब के एक दिन चाहिँ हेभी खुवाएर उसले अब मर्ने गरी दुध दिन्छ भन्ने त हुँदैन नि। एक दिन नै बाख्रा के अब 10 केजी बढ्छ त बढ्दैन नि, उसको बढ्ने रेट पनि त एउटा सर्टेन फर्मेटमा गइरहेको हुन्छ, ठिक छ। त्यसैले आफूले कति खाइन्छ, कति लाउनु पर्ने हो, त सबै कुरा चाहिँ बुझ्न जरुरी छ। त्यसैले सस्टेनेबल युज अफ मिन्स एन्ड रिसोर्सेसको कुराहरू यहाँनिर आउन जान्छ। जे कुराहरू हामीले गरिन्छ त्यो कुराहरू बुझ्न जरुरी छ। जस्तै पृथ्वीमा भएको रिसोर्सेसहरू लिमिटेड क्यापासिटीमा छ, ठिक छ। तिनीहरू एउटा साइकल अनुसार फेरि चेन्ज भएर आउँछन्, तर लिमिटेड छ नि त, इन्फाइनाइट एमाउन्टमा त छैन। इन्फिनिटी त केही पनि हुँदैन, एउटा जस्ट एउटा नम्बर हो। नम्बर पनि होइन क्या, त्यो एउटा कन्सेप्ट मात्रै हो क्या। जुन बेला हामी भन्न सक्दैनौँ कि होइन यार अब यसमा त कति छ भनिन्छ नि, त्यति बेला इन्फाइनाइट भनेर म्याग्निच्युड भनेर हाल्न सक्छ होइन। हो, त्यही भएर इन्फाइनाइट रिसोर्सेस छैन। मान्छेको जुन एउटा काम गर्ने अथवा उसको बाँच्ने रहर हुन्छ, उसको रिसोर्सेस पाउने रहर हुन्छ, त्यो चाहिँ धेरै हुन सक्ला, तर मिन्स एन्ड रिसोर्सेसहरू चाहिँ के छैन त, इन्फाइनाइट एमाउन्टमा छैन, ठिक छ। ल क्लासमा चाहिँ हल्ला नगरी बसौँ है त, त्यो खाने कामहरू केही पनि नगरौँ, आनन्दले बसौँ, चुप लगाएर बसौँ। पढ्नुपर्छ है, क्लासमा पढ्न आएको हामी है, ठिक छ। ल हाँस्ने होइन त्यहाँ, पछाडि हाँस्ने होइन त्यहाँ, मजाले बसेर पढ्ने है त्यहाँ। ल सस्टेनेबल युज अफ मिन्स एन्ड रिसोर्सेसहरूको कुरा आयो कि हामीले फोरेस्ट रिसोर्सेसहरू, वाटर रिसोर्सेसहरू के गर्नु पर्यो त, राम्ररी युज गर्नुपर्ने हुन्छ। अर्को कुरा आउँछ अब, यो भनेको डेभलपमेन्ट अफ पोजिटिभ एटिट्युड। डेभलपमेन्ट अफ पोजिटिभ एटिट्युड भन्ने छ। जुनै कुराप्रति पनि हामीले हेर्ने दृष्टिकोण चाहिँ राम्रोसँग राख्नुपर्ने हुन्छ है त। जे कुरा हामीले देख्छौँ, हेर्छौँ, सुन्छौँ, त्यसप्रति एउटा राम्रो धारणा राख्ने भन्ने कुरा होइन त पोजिटिभ एटिट्युड डेभलप गर्ने कुरा भनेको। जस्तै हामीले आफ्नो सोच्ने तरिकामा चेन्ज ल्यायौँ
भने हामीले गर्ने कामहरुमा पनि चेन्ज आउँछ है। यसको एउटा सिम्पल एक्जाम्पल भनेको के हुन सक्छ भने जस्तै तपाईले खानै पकाउनु हुँदैछ हैन, खानै पकाउनु हुँदैछ भने त्यहाँनेरि जस्तै अब यहाँनेरि चाहिँ यो के भयो त हाम्रो के भन्छ भुजिया भन्छ हैन यसलाई, त्यो भुजिया नै तपाईले खाँदै हुनुहुन्छ भने अब भोक नलागी पनि तपाईले हेभी दबाउनुहुन्छ नि त तपाईले पेट पक्कै पनि दुख्छ हैन। यति बुझ्नु पर्यो कि मिठो छ भन्दैमा त्यसमा पुरै रालसिगान भएर लाग्ने काम पनि छैन। के गर्नु पर्यो ठिक्क खाने, चाहिए जति खाने र अरूलाई बाँड्न सकिन्छ नि बाँड्ने भने जसरी मलाई विद्यार्थीहरूले बाँडिराख्नु भएको छ अहिले ठिक छ, बाँडेर खाने काम गर्नुपर्छ र जे रिसोर्सेसहरूले हामीलाई पुग्छ अथवा चाहिने काममा युज हुन्छ त्यति नै युज गर्ने भन्न खोजे हो। त्यसको लागि मान्छेको थिङ्किङै राम्रो छैन भने उसले कसरी गर्न सक्छ हैन। कसैको हुन्छ नि है बडाइबुडी पार्ने हो भन्ने टाइपको हुन्छ नि, हो त्यस्तो हुनु भएन। आफ्नो सिकेको कुराहरू, नलेजको कुराहरू भयो, स्किल्सको कुराहरू भयो हैन, थिङ्किङको कुराहरू भयो, बिहेभियरको कुरा भयो, एटिट्युडको कुराहरू भयो, त्यो कुराहरूले सस्टेनेबल डेभलपमेन्टमा कसरी फाइदा पुर्याउन सकिन्छ भन्ने कुरा हो। किनभने मान्छेको सोच नै ठिक छैन भने उसले गर्ने काम नै ठिक हुँदैन क्या। अब उसले कामै ठिक तरिकाले गर्दैन भने त्यसको रिजल्ट आउटकम पनि ठिक आउँछ भन्नु चाहिँ त्यो व्यर्थको कुरा हो। त्यसैले आफ्नो एटिट्युड, आफ्नो सोच्ने तरिकालाई ठिक बनाउनुहोस्, त्यसपछि गर्ने काम पनि ठिक हुन्छ, त्यसको रिजल्ट पनि ठिक हुन्छ। सस्टेनेबल डेभलपमेन्टको लागि एउटा पोजिटिभ एटिट्युड राख्न जरुरी छ। अर्को कुरा भनेको डेभलपमेन्ट बेस्ड अन पिपल्स पार्टिसिपेसन। डेभलपमेन्ट बेस्ड अन पिपल्स पार्टिसिपेसन ठिक छ। यो कुराले के बुझाउनु खोज्यो भने यो एउटा सस्टेनेबल डेभलपमेन्टको कोर कुरा पनि हो ठिक छ। मान्छेहरू सँगसँगै काम गर्नुपर्ने हुन्छ। जस्तै यो पोइन्ट हाम्रो माथिको पोइन्टसँग एकदमै रिलेटेड छ। जब सबैलाई लाग्छ कि हैन इन्भाइरोमेन्ट डिग्रेड भइरहेको छ हैन, हाम्रो वातावरण प्रदूषित भइरहेको छ, यसको लागि हामी सबैले के राम्रो कदम चाहिँ उठाउनु पर्छ भन्ने कुरा सबैको दिमागमा आइसकेपछि एउटा सबै मान्छे मिलेर काम गर्नुपर्ने हुन्छ। एउटा मान्छेले मात्रै आफ्नो टोल सफा गर्न खोज्न सक्छ, ऊ पनि क्यापेबल छ, तर सबैजनाले गर्न थाले भने त्यहाँ एउटा मान्छेहरूले सजिलैसँग काम पनि गर्ने भए र त्यसपछि कन्सेप्ट पनि के आउँछ भने मैले फोहोर गर्नु हुँदैन है, मैले फोहोर गरेँ भने पछि उठाउने त मै नै हो, सफा गर्ने त म नै हो हैन। हो यस्तो कन्सेप्ट डेभलप हुन्छ क्या। किनभने जुन कुरालाई तपाईँले मायाले काम गर्नुहुन्छ हैन, यसमा एउटा प्रेमको भाव त्यहाँनिर आउँछ नि, त्यो भाव आइसकेपछि के हुन्छ त त्यसमा तपाईँले नराम्रो होस् भन्ने कहिले पनि चाहना गर्नु हुँदैन ठिक छ। त्यसैले आफ्नो बसेको ठाउँ, आफ्नो इन्भाइरोमेन्ट प्रति तपाईँले माया गर्नुपर्ने हुन्छ, त्यसमा माया देखाउनु पर्ने हुन्छ, नभए के हुन्छ त्यो फेलियर हुन जान्छ। त्यसैले पिपल्स पार्टिसिपेसन एकदमै जरुरी छ। पिपल्स पार्टिसिपेसनले कामलाई सजिलो मात्रै बनाउने होइन तर काम दिगो पनि राख्छ। र जो प्यारेन्ट्सहरू यहाँनिर इन्क्लुड हुन्छ नि, जुन डेभलपमेन्टको काममा प्यारेन्ट्सहरू इन्क्लुड हुन्छन्, त्यो कुरा प्यारेन्ट्सहरूले सानो सानो बच्चाहरूलाई पनि सिकाउनुहुन्छ हैन। टु जेनेरेसन्सहरू जुन आइरहेको हुन्छ त्यो आउने जेनेरेसन्सलाई पनि त्यो कुराहरू सिकाइन्छ र यसले गर्दा सस्टेनेबल डेभलपमेन्टमा ठुलो हेल्प पुग्छ। अर्को छ डेभलपिङ फिलिङ अफ कन्जर्भेसन। डेभलपिङ द फिलिङ अफ कन्जर्भेसन ठिक छ। यो पोइन्ट सायद बुझाउन जरुरी छैन होला कि तपाईले कुनै कन्जर्भेसन गर्नको लागि त्यसको लागि सुरुमा फिलिङ डेभलप गर्नुपर्छ। यही नेरीको पोइन्ट जस्तै आउने हो यहाँ एउटा पोजिटिभ एटिट्युड राख्ने। पोजिटिभ एटिट्युड राखेपछि तपाईलाई हुन्छ हैन जनावरहरू घट्दैछन्, प्लान्ट्सहरू घट्दैछन्, वाटर रिसोर्सेस फोहोर भइरहेको छ, ल्यान्ड रिसोर्सेसहरूमा सोइल इरोजन आदि इत्यादि कुराहरू आइरहेको छ। त्यसैले कन्जर्भेसनको कामहरू स्टार्ट गर्न जरुरी छ ठिक छ। कन्जर्भेसनको काम स्टार्ट गरिएन भने यो कुराहरू हराएर जान सक्छ। त्यसैले मैले कन्जर्भेसन गर्नुपर्छ भन्ने कुराहरू आउँछ। त्यसै गरी अर्को के छ युटिलिटी फर फ्युचर जेनेरेसन एन्ड लङ लास्टिङ डेभलपमेन्ट भन्ने छ ठिक छ। फ्युचर जेनेरेसनको लागि युटिलिटी र लङ लास्टिङ डेभलपमेन्ट। जुन कुराहरू हामीले यसरी कन्जर्भ गरेर राखेका हुन्छौँ त्यो कन्जर्भ गरेर राखेको कुरा चाहिँ लङ लास्टिङ डेभलपमेन्ट
लङ लास्टिङ डेभलपमेन्टको लागि राम्रो हुन्छ हैन। त्यसै गरी त्यो कुरा त फ्युचर जेनेरेसनले बुझ्न पनि सके र त्यो कुरालाई युटिलाइज गर्न पनि सक्छन्। ठिक छ, यो भयो हाम्रो सस्टेनेबल डेभलपमेन्टको इम्पोर्टेन्सहरू। अब हामी पपुलेसन, इन्भाइरोमेन्ट र डेभलपमेन्टको कस्तो खालको इन्टर रिलेसनसिप छ भन्ने कुराहरू हेर्न गइरहेका छौँ। ठिक छ, के को पपुलेसन, त्यसै गरी इन्भाइरोमेन्ट र डेभलपमेन्ट। ठिक छ, यसको कस्तो खालको इन्टर रिलेसनसिप छ भन्ने कुराहरू हामी हेर्न गइरहेका छौँ। पपुलेसन भनेको कुनै ठाउँमा कति मान्छे बसिरहेको छन् भन्नु के हो त पपुलेसन, टोटल नम्बर अफ पिपल लिभिङ इन एन एरिया। इन्भाइरोमेन्ट भनेको के हो, जहाँनिर हामी बसोबास गर्छौँ, जसको कुनै सोसियल कल्चरल एस्पेक्ट्सहरू हुन्छ र डिफ्रेन्ट टाइप्स अफ बायोटिक एन्ड अबायोटिक फ्याक्टर्सहरू हुन्छ। अनि डेभलपमेन्ट भने चाहिँ त्यो विकासको कामहरू हुने भइहाल्यो। ठिक छ, जसले चाहिँ ह्युमनलाई बेनिफिट गर्छ हैन, त्यो भयो डेभलपमेन्टको कुराहरू। अब यहाँनिर जेनरली यो के भयो त भन्दाखेरि पपुलेसन, इन्भाइरोमेन्ट, डेभलपमेन्ट। पपुलेसन भनिसकेपछि हामी भयौँ, इन्भाइरोमेन्ट भनिसकेपछि बायोटिक र अबायोटिक फ्याक्टर्सहरू भयो, जुन लिभिङ थिङ्स र नन लिभिङ थिङ्सहरू हाम्रो इन्भाइरोमेन्टमा छ, तिनीहरू नै केमा हुन गयो त इन्भाइरोमेन्टमा हुन गयो। र पपुलेसनले यो इन्भाइरोमेन्टको रिसोर्सेसहरू युज गरेर के को काम अगाडि बढाउँछ, डेभलपमेन्टको कामहरू अगाडि बढाउँछ। पपुलेसन मात्रै हुने हो, इन्भाइरोमेन्टमा केही पनि रिसोर्सेस छैन भने के को डेभलपमेन्ट। मान्छेले आफै त हातबाट यसरी फुस्सा निकालेर के बनाउन सक्दैन, खाना बनाउन सक्दैन हैन, चुक्की गरेर रुख निकाल्न सक्दैन त्यत्तिकै, यसको लागि त इन्भाइरोमेन्ट चाहियो नि हैन। त्यसैले पपुलेसनले यो इन्भाइरोमेन्टको रिसोर्सेसहरू युज गरेर डेभलपमेन्टको कामहरू अगाडि बढाउँछ। यो इन्भाइरोमेन्टको रिसोर्सेसहरू उसले डिरेक्टली पनि युज गर्न सक्छ अथवा इन्डिरेक्टली पनि के गर्न सक्छ त युज गर्न सक्छ। ठिक छ, त्यसैले यो तिनटाको एकदम रियल कुरा गर्दा एकदम धेरै इम्पोर्टेन्ट कुराहरू छ, यो कुराहरू बुझ्न हामीले जरुरी छ। ठिक छ, अब यहाँनिर यिनीहरू के कुराहरू छन् होला त। अब पपुलेसनको कुराहरू गरौँ। सुरुमा हाम्रो पपुलेसन भयो। पपुलेसन भनेपछि कुनै ठाउँमा कतिजना मान्छेहरू बसिरहेको छन् भन्नु नै के हो त पपुलेसन हो। अब पपुलेसन हामीले देखेका छौँ एकदम अलार्मिङ रेटले बढिरहेको छ, एक्सपोनेन्सियल ग्रोथ भन्छ है। सुरुमा थोरै थियो, थोरैबाट एकैचोटि के भयो, यस्तो कर्भ यस्तरी जाँदा यस्तरी गइरहेको छ क्या, अहिले वात्तै बढिरहेको छ क्या। अब यसरी बढ्दाखेरि त हाम्रो रिसोर्सेसहरूमा भार पर्ने भयो हैन, रिसोर्सेसहरूमा के पर्ने भयो त भार पर्ने भयो। अब रिसोर्सेसमा भार पर्नुको मतलब के हो कि हाम्रो रिसोर्सेसहरू बिस्तारै सकिँदैछ र यसरी सकिँदैछ कि फेरि त्यसलाई निकाल्न नसकिएला, फेरि त्यो रिसोर्सेसहरू हामीले निकाल्न नसकौँला अथवा फ्युचर जेनेरेसनले त्यो रिसोर्सेसहरू नपाउँला। त्यस्तो खालको चाहिँ अहिले डर छ, यहाँनिर एकदम धेरै बढिरहेको छ। ठिक छ, र कुनै पनि डेभलपमेन्टको काम जुन हुन्छ त्यो डेभलपमेन्टको काम भनेको ह्युमनलाई नै अगाडि बढाउनु हो। हामी जे काम गरिरहेछौँ त्यो भनेको ह्युमनकै निड्स अथवा डिजायर्सहरू फुलफिल गर्ने हो। एक्ज्याक्टली भन्नुपर्दा सस्टेनेबल डेभलपमेन्टको काम हामी गरिरहेछौँ नि, त्यो काम पनि ह्युमनकै डिजायरको कारण हो। किनभने मान्छेले लाग्यो होइन यार अब रिसोर्सेसहरू सक्यो भने त म कसरी बाँच्ने हैन, मैले गर्ने कामहरू कसरी गर्ने, मेरो छोराछोरीहरूले के खाने, मेरो अब साथीहरूले के खाने भन्दा पनि म कसरी बाँच्ने हो, त्यो कुराहरू आयो। ठिक छ, मान्छेहरू डराए हो। यही कारण हो सस्टेनेबल डेभलपमेन्टको एक्ज्याक्ट रिजन चाहिँ यही हो कि म बाँच्दिनँ होला हैन, म बाँच्दिनँ होला, मेरो परिवार बाँच्दैन होला। आफू पछि माया गर्ने त परिवारलाई त हो त, छोराछोरीलाई हो हैन, उनीहरू बाँच्दैनन् होला भन्ने कन्सेप्टले नै सस्टेनेबल डेभलपमेन्ट आएको। पपुलेसनको कारण, पपुलेसन इन्क्रिजको कारण के भइरहेको छ, हामीलाई चाहिने इन्फ्रास्ट्रक्चर्सहरू बढिरहेको छ। ठिक छ, इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ इन्क्रिज भइरहेछ चाहिने। त्यसै गरी नेचुरल रिसोर्सेसहरू जुन हुन्छ, नेचुरल रिसोर्सेसहरूको युज हुन्छ त्यो पनि बढिरहेको छ। यसमा बायोटिक फ्याक्टर्स र अबायोटिक फ्याक्टर्स दुईटै कुराहरू यहाँनिर हुन्छ। ठिक छ, त्यसैले इन्भाइरोमेन्ट जेनरली डिग्रेड भइरहेको छ र यो डिग्रेडिङ इन्भाइरोमेन्टलाई हामीले सम्हाल्न जरुरी छ। यसको लागि हामीले पपुलेसनलाई
कन्ट्रोलमा ल्याउन जरुरी छ। जबसम्म पपुलेसन चाहिँ प्रपरली कन्ट्रोल हुँदैन, प्लान्ट पपुलेसन निक्लिँदैन, जस्तै चाइनाले वान चाइल्ड पोलिसी भनेर निकालेको थियो कि एउटा फ्यामिलीमा अथवा एउटा कपलले एउटा मात्रै बच्चा जन्माउनु पाउँछ। त्यसको इफेक्ट्सहरू धेरै, साइड इफेक्ट्सहरू धेरै होला। अब कहीँनिर त्यो इफेक्टहरू धेरै हुनसक्छ, कहीँनिर थोरै पनि हुनसक्छ। तर त्यो कुराले चाहिँ के गर्यो त पपुलेसनलाई केही हदसम्म कन्ट्रोल गर्यो होला, होइन टोटल्ली कन्ट्रोल नगर्दा तर केही हदसम्म कन्ट्रोल गर्न सक्छ। त्यस्तो ड्रास्टिक मेजर्सहरू पनि लिन जरुरी छ, ठिक छ, पपुलेसनलाई कन्ट्रोल गर्नको लागि। त्यसपछि अब आयो हाम्रो इन्भाइरोमेन्टको केही कुराहरू। इन्भाइरोमेन्टमा हाम्रो के आउँछ त, पहिलो आयो एयर। एयर हाम्रो ओभर पपुलेसनको कारण के भइरहेको छ, डिग्रेड भइरहेको छ। के को कारण, जस्तै हामी इन्डस्ट्रिजहरू चलाउँछौँ, इन्डस्ट्रिज, त्यसै गरी फ्याक्ट्रिजहरू हामी चलाउँछौँ, त्यसै गरी हामी भेहिकल्सहरू युज गर्छौँ, ठिक छ, भेहिकल्सहरू युज गर्छौँ। हो यसको कारण के भइरहेको छ, यसको नम्बर एकदम हाई एमाउन्टमा बढिरहेको छ। जब इन्डस्ट्रिज, फ्याक्ट्रिज, भेहिकल्सहरू एकदम हाई एमाउन्टमा निक्लिन्छन् अथवा यिनीहरू बढ्छन्, त्यति बेला के हुन जान्छ त, हाम्रो एयरको क्वालिटी घट्दै जान्छ। त्यहाँनिर एयर पोल्युसन भएको छ, धेरै रिसोर्सेसहरू धेरै एमाउन्टमा युटिलाइज गरेको कारण हाम्रो इन्भाइरोमेन्ट अथवा एयरमा धेरै एमाउन्टमा पोल्युसन भइरहेको छ, र जसको कारण विभिन्न डिजिजहरू, आरटिआइएस भन्छ, रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन्सहरू भनेर भन्छ, सार्सहरू भयो, होइन, सार्स टाइपको डिजिजहरू भयो, अनि आरटिआइएस, एआरटिआइएस भनेर भन्छ, लङको इन्फेक्सनहरू भयो, ब्रिदिङ प्रब्लमहरू भयो, आस्थमाहरू भयो, यस्तो प्रकारको डिजिजेसहरू चाहिँ देख्न सक्छौँ हामीले, ठिक छ। यो एयरको क्वालिटी डिग्रेड भएर हो। त्यसैले हामीले यो कुराहरूमा कन्ट्रोल गर्नुपर्ने हुन्छ। इन्डस्ट्रिज, फ्याक्ट्रिज, भेहिकल्सहरूको क्वालिटी टेस्ट, क्वालिटी कन्ट्रोल भन्छ नि, होइन, हो यिनीहरूको टेस्ट गर्नुपर्छ। धेरै पुरानो भेहिकल भएन त्यसलाई युज गर्नु हुँदैन, किनभने त्यसले धेरैले फिल्टर गर्न सक्दैन र धेरै पोल्युटेड के निकाल्छ, ग्यासेसहरू, पोल्युसन कज गर्ने ग्यासेसहरू त्यसले निकाल्न सक्छ। हो यस्तो क्वालिटी कन्ट्रोलको चेकहरू गर्ने, इन्डस्ट्रिज, फ्याक्ट्रिजहरूमा पनि चेक गर्ने, होइन, यो गरेपछि मात्रै हाम्रो एयरको क्वालिटी चाहिँ बढ्न सक्छ। त्यसपछि अर्को के आउँछ, वाटर भयो। हाम्रो वाटर रिसोर्सेसहरू भनेको त हामीलाई पानी चाहियो, होइन, लगभग 70% ह्युमन बडी अथवा हाम्रो सेलै भनौँ त्यो चाहिँ के भएको छ त, एयरले वाटरले बनेको छ। अब वाटरमा पनि धेरै प्रेसर छ, मान्छेहरू बढे, खानेपानी धेरै चाहियो, ठिक छ। त्यसै गरी इन्डस्ट्रिजहरूलाई पनि पानी बिना त इन्डस्ट्रिजहरू चल्न सक्दैनन्, ठिक छ। त्यसै गरी वाटरवेजहरूमा पनि धेरै सिप्सहरू बढ्ने भयो, एउटा देशदेखि अर्को देशमा इम्पोर्ट गर्ने, एक्सपोर्ट गर्ने कामहरू, आयात गर्ने, निर्यात गर्ने कामहरूमा वाटरवेजले के गर्ने भयो, धेरै सहयोग पुर्याउने भयो। त्यसमा वाटरवेजहरूको पनि एकदम धेरै इम्पोर्टेन्स हुने भयो, ठिक छ। अब कहिलेकाहीँ के भइदिन्छ, ओइल लिकेज भइदिन्छ। ओइल लिकेज भएपछि धेरै रिसोर्सेसहरू वाटरवेजमा धेरै प्रब्लम पर्न जान्छ। अब माथि त्यसले छोपिदिइसकेपछि तलको माछाहरूले ब्रिथ गर्न सक्दैनन्, तलको प्लान्ट्सहरूमा पनि प्रब्लम आउन जान्छ, घामै पर्ने भएन नि त, होइन, हो यस्तो प्रब्लमहरू आउँछ। फ्याक्ट्रिज, इन्डस्ट्रिजहरूले के गरिदिइरहेछन् त भन्दा, जुन आफ्नो फोहोर हुन्छ, बाई प्रोडक्टहरू हुन्छ, त्यो चाहिँ वाटर रिसोर्सेसमा उडाइदिने। हामीले धुने कपडादेखि लिएर सबै कुराहरूको जुन पानी छ त्यो पानी खोलातिर बग्न जान्छ, होइन, तपाईँले हेर्नु भएको छ होला, काठमाडौँको ढलहरू हेर्नु भएको छ, त्यो सबै वाटरमा गएर मिसिने भएपछि त हाम्रो वाटर रिसोर्सेस पोल्युटेड हुने भयो नि। त्यही भएर यो कुरामा पनि हामीले ख्याल पुर्याउन जरुरी छ, ठिक छ। वाटर रिसोर्सेसहरू डिस्ट्रोय हुनु भनेको सबै लाइफ फर्महरू डिस्ट्रोय हुनु हो, किनभने कुनै पनि लाइफ फर्म वाटर रिसोर्सेस बिना बाँच्न सक्दैन, ठिक छ। यो भयो वाटरको कुरा। हामीले चाहिने सबै कुराहरू वाटरले पुऱ्याएको छ, त्यसैले वाटर रिसोर्सेसहरूलाई हामीले बचाउन जरुरी छ। वाटर रिसोर्सेस नै डिस्ट्रोय हुन गएपछि त हामीले के काम गर्ने, होइन, हामीले केही नै गर्न सक्दैनौँ, केही प्रोडक्सन पनि गर्न सक्दैनौँ, हामी बाँच्न पनि सक्दैनौँ, ठिक छ। त्यसैले वाटर रिसोर्सेसलाई सस्टेनेबली डेभलपमेन्ट गर्न जरुरी छ। नेक्स्ट कुरा के आउँछ त, फोरेस्टको कुरा आयो। फोरेस्टको कुराहरू आउँछ। फोरेस्ट सँगसँगै मैले के जोडेँ, सेल्टरको कुराहरू पनि जोडेँ, है। फोरेस्ट भनिसकेपछि हाम्रो ट्रिजहरूको कलेक्सनलाई के भनियो त, फोरेस्टहरू भनियो। फोरेस्टहरूले हामीलाई के प्रोभाइड गर्छ, सुरुमा त हामीलाई चाहिने अक्सिजन। पानी बिना हामी 7-8 दिन बाँच्छौँ न, तर अक्सिजन बिना हामी केही मिनटभन्दा ज्यादा बाँच्न सक्दैनौँ, अक्सिजन दिन्छ। त्यसै गरी यसले क्वालिटी अफ सोइललाई मेन्टेन गर्छ।
क्वालिटी अफ सोइललाई मेन्टेन गर्ने काम गर्छ। त्यसै गरी कन्जर्भ वाटर रिसोर्सेस, जुन हाम्रो वाटर रिसोर्सेस छ, अन्डरग्राउन्ड वाटरको रिसोर्सेसहरू छ, त्यसलाई मेन्टेन गर्ने काम गर्छ। जस्तै हाम्रो रुट्सहरू जुन हुन्छ, त्यो रुट्सहरूले वाटरहरूलाई एउटा लेभलमा राख्ने काम गर्छ। ठिक छ, यस्तो कामहरूमा यसले मद्दत पुर्याइरहेको हुन्छ। त्यसै गरी टिम्बर, जुन काठहरू हामीलाई चाहिन्छ खाना पकाउन अनि ढोकाहरू बनाउनेदेखि लिएर अरू विभिन्न कामको लागि, त्यो पनि फोरेस्टले नै दिन्छ। भने हाम्रो सेल्टरको काम भनेको फोरेस्टले गर्ने रहेछ मेन। अब फोरेस्ट नै डिस्ट्रोय हुन थाल्यो, डिफोरेस्टेसन हुन थाल्यो भने त न हाम्रो अक्सिजनको क्वालिटी राम्रो हुने हो, न सोइलको क्वालिटी राम्रो हुने हो, न हामीले वाटर रिसोर्सेस बचाउन सक्यौँ, न हामीले टिम्बर नै पाउने भयो। भने हाम्रो सेल्टरहरू पनि डिस्ट्रोय हुँदैछ। जस्तै अब अहिले त अर्बनाइजेसन धेरै भइरहेको छ, मान्छेहरूलाई सेल्टरको आवश्यकता छ। मान्छेलाई बस्नु त पर्यो नि त, घाँस बाँस कपास त चाहिन्छ, यसको लागि सबै फोरेस्टले काम गर्छ। अब सेल्टर पपुलेसन इन्क्रिज भइसकेपछि सेल्टर पनि धेरै चाहियो। सेल्टर धेरै चाहिनको लागि फोरेस्ट धेरै डिस्ट्रोय गर्नु पर्यो, डिफोरेस्टेसन भयो। डिफोरेस्टेसन भयो यो सबै कुराहरू चाहिँ हुने भएन। ठिक छ, त्यसैले हामीले के बुझ्नु पर्यो नि, फोरेस्ट रिसोर्सेसहरूलाई प्रोटेक्ट गर्न जरुरी छ। सस्टेनेबल डेभलपमेन्ट गर्नु पर्यो, फोरेस्ट रिसोर्सेसहरूमा पनि सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट ल्याउनु पर्यो, अनि मात्रै हाम्रो फोरेस्ट र सेल्टरको चाहिँ एउटा राम्रो व्यवस्थापन हुन सक्छ र हाम्रो आउने पिँढीहरूलाई पनि यो कुराहरूले सफिसियन्टली पुग्न सक्छ। ठिक छ, कुरा बुझ्यो? फोरेस्ट र सेल्टर्सहरूको कुरा हामीले बुझ्यौँ। त्यसपछि आउँछ डेभलपमेन्ट एक्टिभिटिजहरू। ठिक छ, के आउँछ? डेभलपमेन्ट एक्टिभिटिजहरू है त। यो पोइन्ट्सहरू तपाईँले भनेको कुरो, मैले भनेको कुराहरू याद गर्ने र यही कुरालाई आफ्नो पोइन्ट्सको रूपमा तपाईँले याद लेख्न सक्नुहुन्छ। के छ त? डेभलपमेन्ट एक्टिभिटिज, डेभलपमेन्ट एक्टिभिटिज एन्ड इन्डस्ट्रियलाइजेसन। किनभने इन्डस्ट्रियलाइजेसन पनि यही माथि पर्छ। अब ह्युमन भइसकेपछि के गरिन्छ, हामी विकासको लागि अगाडि बढिरहेको हुन्छौँ होइन। विकास गर्नु नै हाम्रो एउटा मेन मोटो जस्तो हुन्छ यहाँनिर। डेभलपमेन्ट एक्टिभिटिज रन गर्नु भनेको आफ्नै बेनिफिटको लागि हो। जस्तै हामी विभिन्न ठाउँमा रोड नपुगेको ठाउँमा रोड बनाउँछौँ, बिजुली नपुगेको ठाउँमा बिजुली पोलहरू निकाल्छौँ, वाटर रिसोर्स नपुगेको ठाउँमा वाटर पुर्याउँछौँ। जहाँनिर वाटर रिसोर्सेस पुगेको छ, जहाँनिर रोड पुगेको छ, अथवा जहाँनिर विभिन्न प्रकारको फेसिलिटिजहरू छ, त्यो फेसिलिटिजलाई अझै हामी अपग्रेड गर्दै बढाउन चाहन्छौँ होइन। त्यसको अपग्रेड गर्न चाहन्छौँ। ठिक छ, जहिले पनि हाम्रो काम चाहिँ के हुन्छ भन्दा डेभलपमेन्ट गराउने, यसलाई अझै राम्रो कसरी बनाउन सकिन्छ, यसलाई अझै पर्फेक्ट वेमा कसरी गर्न सकिन्छ, यसलाई पर्फेक्सनतिर कसरी डोर्याउन सकिन्छ भन्ने नै हाम्रो ह्युमनको एउटा मोटो हुन्छ। त्यसैले कुनै पनि मान्छे केही डेभलपमेन्ट नगरी बस्न सक्दैन, आफूलाई चाहिने निड्स रिसोर्सेसहरू फुलफिल नगरी बस्न सक्दैन। त्यसको लागि इन्डस्ट्रियलाइजेसन गर्न जरुरी छ, किनभने कुनै कुरा हामीलाई चाहिन्छ भने त्यो कुरा अर्कोलाई पनि चाहिन सक्छ। त्यसको लागि त मास एमाउन्टमा प्रोडक्सन गर्न सक्नु पर्यो नि त, र मास प्रोडक्सन गर्नको लागि इन्डस्ट्रियलाइजेसन गरिन्छ। इन्डस्ट्रिजहरूले कुनै कुरालाई पनि मास एमाउन्टमा प्रोड्युस गर्न सक्छन्। ठिक छ, जस्तै हामीलाई के चाहिन्छ त, हामीलाई जाडोमा लाउन ट्राउजर्सहरू चाहिन्छ, हामीलाई मलाई मात्रै चाहिँदैन त, सबैलाई चाहिन्छ हो। त्यो चाहिँ फ्याक्ट्रीमा मास एमाउन्टमा प्रोड्युस हुन्छ। अब पपुलेसन बढेको कारण डेभलपमेन्ट एक्टिभिटिजहरू पनि धेरै गराउनु पर्यो, किनभने धेरै पपुलेसनलाई धेरै प्रकारको सामानहरू चाहिन्छ, र त्यो धेरै प्रकारको सामानहरू बनाउनको लागि इन्डस्ट्रिजहरू पनि के गर्नु पर्यो त, थप्नु पर्यो होइन। र यो इन्डस्ट्रिज थप्नु भनेपछि के भयो त, इन्डस्ट्रियलाइजेसन पनि इन्क्रिज भयो। अब मान्छेहरूको सेटलमेन्ट बढ्दै गएपछि रोड्सहरू बनाउनु पर्यो, कम्युनिकेसनको कुराहरूलाई पनि अपग्रेड गराउँदै जानु पर्यो होइन। वाटरको फेसिलिटिजहरूलाई, फुड प्रोडक्सनको फेसिलिटिजहरूलाई पनि चेन्ज गराउँदै जानु पर्यो। झन् कडा प्रकारको के युज गर्नु पर्यो त, फर्टिलाइजर्सहरू युज गर्नु पर्यो, ताकि धेरै प्रोडक्सन होस् हो। यस्तो कुराहरू डेभलपमेन्ट एक्टिभिटिज र इन्डस्ट्रियलाइजेसनले पनि धेरै गरियो भने के हुन्छ त, सस्टेनेबल डेभलपमेन्टमा हानि पुर्याउँछ। त्यसैले एउटा पपुलेसनको कन्ट्रोल गर्दै गर्दै हामीले डेभलपमेन्ट एक्टिभिटिज र इन्डस्ट्रियलाइजेसनलाई पनि सस्टेनेबल बनाउने हो। यसरी गर्नु पर्यो कि इन्भाइरोमेन्टमा पनि धेरै असर नपुगोस् र हामीले चाहिने एउटा इनफ रूपमा चाहिने कुराहरू पनि पुरा होस् है त। यो कुराहरू चाहिँ डेभलपमेन्ट एन्ड इन्डस्ट्रियलाइजेसनमा तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ, यो कुराहरू भयो। त्यसपछि आउँछ सोसियल कस्टम्सको कुराहरू। सोसियल कस्टम्स भनेपछि हामीले फलो गर्ने अथवा युज गर्ने रीतिरिवाजहरू भनौँ न, सोसियल कस्टम्सको कुराहरू आयो।
अब सोसियल कस्टम्सहरू भनेको के हो त? जेनरली ह्युमनहरू सोसियल एनिमल हो र यिनीहरू सोसियल वेलफेयरको लागि के गरिरहेका हुन्छन् त? काम गरिरहेका हुन्छन्। अब मान्छेहरूको विभिन्न प्रकारको रिलिजन हुन्छ, ट्रेडिसन्सहरू हुन्छ, कल्चर्सहरू हुन्छ, ठिक छ? त्यो त उनीहरूले अभियसली फलो गर्नु पर्यो, जन्मजात लिएर आएको कुराहरू हुन्छ होइन। हो यो कुराहरू फलो गर्नुपर्ने हुन्छ। हामीले आफ्नो प्यारेन्ट्सहरूले सिकाउनु भयो होइन। जस्तै हामी जेनरली हातले भात खान्छौँ नि त। अब विदेशमा गएर हातले भात खानु भनेको त्यो अलिकति सरप्राइजिङ कुरा हुनसक्छ विदेशीहरूको लागि, तर त्यो हाम्रो लागि नर्मल कुराहरू हुन्छ होइन। अब कोही आएर त्यतिकै चम्चाले भात खान्छ भने त्यो अलिकति अनौठो हुनसक्छ होइन, यार हातले भात खानुपर्ने के मजै आउँदैन नि होइन, हो त्यस्तो कन्सेप्टहरू आउनसक्छ। विदेशमा चाहिँ होइन यार हातले खाइरहेर चाहिँ अलिक फोरी रहेछ भन्ने टाइपको कन्सेप्टहरू आउनसक्छ। तिनीहरूको ट्रेडिसन बेग्लै छ, कल्चर बेग्लै छ, हाम्रो कल्चर्सहरू बेग्लै छ होइन, हो त्यस्तो आउँछ। हामीले अलिकति थोरै मसलाहरू अलिकति राम्ररी प्रयोग भएको होइन, चट्टा प्रकारको मिठो लाग्न सक्छ। उनीहरूलाई अब कहीँनिर चाहिँ बोइल्ड खाना भनेर भन्छु नि, हेल्दी डाइट भनेर आइरहेको हुन्छ नि कन्सेप्टहरू, हो त्यस्तो प्रकारको कन्सेप्टहरू पनि त्यहाँनिर हुनसक्छ है। अब त्यसको लागि विभिन्न रिसोर्सेसहरू चाहिन्छ। अब दसैँ फेस्टिभल सेलिब्रेट हुँदाखेरि लगभग इन्डियाबाट सायद म सानो हुँदाखेरि 20-30 हजार थियो होला नम्बर। बाख्राहरू हुन्छ नि, खसीहरू काटिन्छ दसैँको बेला जेनरली घर घरमा। अब त्यसको लागि 1.5 लाख बाख्राहरू विभिन्न देशहरूबाट आउँछ है, हो त्यो प्रोभाइड गर्नु पर्यो। त्यसै गरी अरू विभिन्न खाद्य पदार्थहरू चाहियो दसैँको बेला त होइन। यसपालि त दसैँमा मिठो खानुपर्छ, दसैँमा मिठै खानुपर्छ भन्ने एउटा कन्सेप्ट छ होइन, मिठो खानुपर्ने, राम्रो लाउनु पर्ने, हो यस्तो कन्सेप्टहरू छ। अब मान्छेको फेस्टिभल्स अनुसार मैले आफूले दसैँ फेस्टिभल सेलिब्रेट गरेको कारण मलाई यसको थोरै एक्सपिरियन्स छ, त्यही भएर जेनरली हो यस्तो कामहरू हुन्छ, मिठो खानुपर्ने, मिठो लाउनु पर्ने भन्ने कन्सेप्ट्सहरू त्यहाँनिर आउँछ। यसको लागि धेरै प्रकारको नेचुरल रिसोर्सेसहरू युज हुन्छ, ठिक छ? हो त्यो नेचुरल रिसोर्सहरू त एउटा घरमा, मेरो घरमा मात्र त दसैँ मनाउने होइन, धेरैजनाको घरमा दसैँ मनाउनु हुन्छ होइन। हो यो भएको कारण नेचुरल रिसोर्समा भार पर्ने भयो है, धेरै रिसोर्सेसहरू प्रयोग गरेपछि भार पर्छ। त्यसैले यो सोसियल कस्टम्स एन्ड ट्रेडिसन्सले पनि सस्टेनेबल डेभलपमेन्टको केही कुराहरूमा चाहिँ अलिकति प्रब्लम्सहरू ल्याउन सक्छ है। त्यसैले हाम्रो जुन सोसियल कस्टम्स ट्रेडिसन्सहरू छ, लिमिटेड नेचुरल रिसोर्सेस हुन्छ, त्यसलाई ध्यानमा पुर्याएर यसको कामहरू अगाडि बढाउनु पर्ने हुन्छ, नभए यसले पनि प्रब्लमहरू क्रिएट गर्न सक्छ, ठिक छ? दसैँ भन्ने बित्तिकै धेरै खानुपर्ने जरुरत छैन नि त, घाँटी घाँटीसम्म आउने गरी खानुपर्ने जरुरत छैन होइन। र अरू बेलामा चाहिँ होइन आधी पेट खान्छु भनेर बस्ने जरुरत छैन, ठिक्क खाने। किनभने जुन काम एउटा लिमिटेड एमाउन्ट अथवा इनफ रूपमा गरिन्छ त्यही काम नै बिस्तारै सस्टेनेबल हुँदै जाने हो क्या। कुनै बेला थोरै गर्ने, कुनै बेला धेरै गर्ने, त्यसले नै के गर्छ त प्रब्लमहरू क्रिएट गर्न सक्छ। यही हो हाम्रो सोसियल कस्टम्सहरूको कुराहरू। अब लोकल्ली कसरी चाहिँ अथवा के काम भइरहेछ सस्टेनेबल डेभलपमेन्टको लागि, ठिक छ? लोकल एफोर्ट्स अफ सस्टेनेबल डेभलपमेन्ट, लोकल एफोर्ट्स अफ सस्टेनेबल डेभलपमेन्ट। लोकल्ली के काम भइरहेछ त सस्टेनेबल डेभलपमेन्टको लागि भन्दा पहिलो भनेको एफोरेस्टेसन एन्ड फोरेस्ट कन्जर्भेसन, एफोरेस्टेसन एन्ड फोरेस्ट कन्जर्भेसनको कुराहरू भयो। दोस्रोमा आउँछ पब्लिक अवेरनेस भयो। तेस्रोमा आउँछ हाम्रो कन्जर्भेसन अफ वाटर रिसोर्सेस, कन्जर्भेसन अफ वाटर रिसोर्सेसहरू भयो। फोर्थमा के आयो? डेभलोपिङ अल्टरनेटिभ सोर्स अफ एनर्जी, डेभलोपिङ अल्टरनेटिभ सोर्सेस अफ एनर्जी भयो, ठिक छ? अल्टरनेटिभ सोर्सेस अफ एनर्जीहरू डेभलप गर्ने कुरा आयो। त्यसै गरी लास्टली के आयो? डिक्रिजिङ डिपेन्डेन्सी अन chemical fertilizers and insecticides भनेपछि हाम्रो यो कुराहरू चाहिँ लोकल एफोर्ट्सको रूपमा आइरहेको छ। अब पहिलो आयो एफोरेस्टेसन एन्ड फोरेस्ट कन्जर्भेसनको कुराहरू आयो है।
जेनरली लोकल लेभलमा अहिले के भइरहेछ भन्दा एउटा के भन्छ कम्युनिटी फरेस्ट हैन। कम्युनिटी फरेस्ट भन्ने कन्सेप्ट तपाईँले सुन्नुभएको छ। एउटा सर्टेन लोकालिटीको एउटा सर्टेन एरियामा चाहिँ रुख बिरुवाहरू रोप्ने र त्यो रुख बिरुवाहरूलाई कन्जर्भ गर्ने एउटा सर्टेन लोकालिटीमा, त्यो हाम्रो कम्युनिटी फरेस्टको कन्सेप्टहरू भयो। मान्छेहरूलाई थाहा भयो कि फरेस्ट कन्जर्भेसन गर्न एकदम जरुरी छ, किनभने हामीलाई चाहिने मोस्ट अफ द रिसोर्सेसहरू हामीले त्यहाँबाट निकाल्न सक्ने रहेछौँ र त्यसलाई लोकल लेभलमा कन्ट्रोल गरिन्छ। कुनै बेला रुख रोप्ने कार्यक्रमहरू गरिन्छ हैन, र त्यहीँको लोकल लेभलमा के डिसाइड हुन्छ भने यति बेला चाहिँ यति काठ चाहिन सक्छ, यति बेला यति फुडरहरू चाहिन सक्छ, त्यहाँबाट हो त्यसरी लिने भन्ने एउटा कन्सेप्ट डेभलप हुन्छ। त्यसरी चाहिँ एफोरेस्टेसन एन्ड फरेस्ट कन्जर्भेसन लोकल्ली काम भएर हुन्छ। पब्लिक अवेरनेसको काम भयो, मान्छेहरूलाई चाहिँ पब्लिकली के बुझाउँदै गइन्छ भने हामीले डेभलपमेन्ट सस्टेनेबल डेभलपमेन्टको काम गरेनौँ भने तपाईँहरूको पछिको जेनेरेसनलाई खान पुग्दैन, लाउन पुग्दैन, बस्न पुग्दैन, उनीहरूलाई सास फेर्न समेत गाह्रो हुनसक्छ है। हो यस्तो कन्सेप्ट तरिकाले बुझाएपछि त उनीहरूले पक्कै पनि बुझ्छन् कि यदि हामी मात्रै बाँच्ने हो भने अरूलाई के, अरूको पनि त जिन्दगी छ, अरूले नबाँच्ने भन्ने कन्सेप्ट बुझेपछि त मान्छेले आफ्नो तरिकाले बुझाउँछ नि त अरूलाई हैन। हामीले यसलाई कन्जर्भ गर्नु पर्ने रहेछ, यसलाई कन्जर्भ नगरी हामी अगाडि बढ्यौँ भने चाहिँ हामी पछि आउने सन्ततिहरूलाई नपुग्ने रहेछ भन्ने कन्सेप्ट बुझ्यो नि त त्यहाँनिर। ठिक छ, पब्लिक अवेरनेस। त्यसपछि कन्जर्भेसन अफ वाटर रिसोर्सेस। अब हाम्रो घर वरिपरि खोला नालाहरू हुन सक्छन् अथवा कुनै एउटा अन्डरग्राउन्ड रिसोर्स हुनसक्छ, त्यो रिसोर्सेसहरूलाई प्रोटेक्ट गर्ने, जस्तै त्यहाँनिर फर्टिलाइजर्सहरू अथवा कुनै पोइजनस केमिकल्सहरू नहाल्ने, इन्डस्ट्रिजबाट आएको पोल्युसनलाई इन्डस्ट्रिजहरूले ह्यान्डल गर्नुपर्छ, नभए इन्डस्ट्रिज नै क्लोज गरिदिने नि, हो त्यस्तो कन्सेप्ट्सहरू डेभलप गर्ने। र जुन फोहोर मैलाहरू निक्ल्या हुन्छ, जुन एउटा डिकम्पोजेबल फोहोरहरू हुन्छ त्यो आफ्नो बारीहरूमा युज गर्ने, डिकम्पोजेबल छैन भने त्यसलाई त हाम्रो नगरपालिकाहरूले हेर्ने प्रावधान पनि निकालेको छ। ठिक छ, वाटर रिसोर्सेसहरूलाई कन्जर्भ गर्ने हो त्यस्तोमा अब त्यसलाई नै एउटा कन्जर्भेसन एरिया जस्तो बनाइदिने। कन्जर्भेसन एरिया बनाइसकेर त कसैले पनि त्यहाँनिर हात लाउने कुरा आएन। ठिक छ, अहिले ठुलो छ भने चाहिँ कन्जर्भेसन एरिया डेभलप गर्न सक्यो। त्यसपछि अल्टरनेटिभ सोर्सेस अफ एनर्जीहरू आयो, जस्तै गोबर ग्यास। अब घरमा गाई पालिएको छ भने गाईले गोबर निकाल्छ, त्यो गोबर चाहिँ हामीले हाम्रो बारीहरूमा मात्रै होइन त्यसबाट इनर्जी पनि निकाल्न सक्ने भयौँ। हामीले सायद कुनै एउटा च्याप्टरमा कसरी इनर्जी निकाल्न सकिन्छ भन्दाखेरि गोबर ग्यासको कन्सेप्ट पनि स्टडी गरेका थियौँ। र जुन बाँकी रहेको गोबरको प्रोडक्ट हुन्छ त्यसलाई हामीले हाम्रो बारीहरूमा पनि युटिलाइज गर्न सक्ने भयौँ हैन। त्यसैले अब गाईहरू त छिटै सकिँदैनन् विश्वबाट, तर हाम्रो जुन ग्यास एलपिजी ग्यास छ, लिक्विफाइड पेट्रोलियम ग्यास, त्यो त सकिन लागेको छ नि। गाईको गोबर त त्यति छिटो सकिन सक्दैन नि, गाई रहन्जेल गोबर रहन्छ हैन। हो त्यही भएर यो अल्टरनेटिभ सोर्सेस अफ इनर्जी जस्तै विन्ड इनर्जी, सोलर इनर्जी, सोलर प्यानल्सहरूको युजलाई बढाउन सकियो घर घरमा हैन हामीले जुन। तर हाम्रो जेनरली नेपालमा हाइड्रो इलेक्ट्रिसिटीबाट छ, हाइड्रो इलेक्ट्रिसिटीको कन्सेप्ट एकदमै राम्रो छ है, त्यो तरिकाले पनि हामी जान सकिन्छ। र अरू चाहिँ बिस्तारै डेभलप गर्दै जाने। अहिले नै नेपालमा इलेक्ट्रिक कारहरू चाहिँ सबैतिर राख्ने, साइकल मात्रै चलाउने हो त्यस्तो कन्सेप्टहरू अलिकति के गर्न सकिँदैन, इम्प्लिमेन्ट कुरा गर्न सकिँदैन, एक्ज्याक्ट कुरा गर्नुपर्दा होइन, हो त्यसरी इम्प्लिमेन्ट गर्न सकिँदैन। तर त्योतिर पनि हाम्रो पाइला के गर्ने त अगाडि बढाउने, यसलाई कसरी अगाडि लान सकिन्छ होला भन्ने कुराहरू चाहिँ सोचेर जाने। त्यसपछि केमिकल फर्टिलाइजर्स र इन्सेक्टिसाइड्सहरूमा डिपेन्डेन्सी कम गराउने, किनभने यिनीहरूले ल्यान्डलाई अझै जड बनाउँदै जान्छ है त। के हुने भयो त फर्टिलाइजर्स, केमिकल फर्टिलाइजर्सहरू युज गरिसकेपछि यसले के प्रब्लम गर्ने भने त सुरुमा राम्रो दिन्छ, तर पछि के हुन्छ हाम्रो ल्यान्डको क्वालिटी चाहिँ डिग्रेड हुँदै जान्छ। ल्यान्डको क्वालिटी डिग्रेड हुँदै गएपछि के हुन जान्छ त पछिको प्रोडक्सनको कामहरू गर्न सकिँदैन। ठिक छ, र पछि प्रोडक्सन गरेन भने त पछि के खाने, अहिले नै के उमार्ने भन्ने जस्तो कन्सेप्टहरू आउन सक्छ। त्यसैले हामीले चाहिँ जेनरली यो केमिकल भन्दा अर्ग्यानिक फर्टिलाइजर्सहरू जुन हाम्रो वेस्टहरू खाना पकाइसकेपछि डिकम्पोजिबल वेस्टहरू हुन्छ नि, त्यो वेस्टहरू नै युज गरेर के गर्नु पर्यो त हाम्रो विभिन्न फर्टिलाइजर्सहरू बनाउने। र त्यही फर्टिलाइजर्सहरू नेचुरल इन्सेक्टिसाइड्सहरू चाहिँ हामीले जेनरली युज गर्न सकिन्छ यसको लागि। ठिक छ, ल हाम्रो जुन च्याप्टर थियो सस्टेनेबल डेभलपमेन्टको, इन्भाइरोमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट यहीँनिर सकिन जान्छ। ठिक छ,
यहाँसम्म तपाईँहरूले केही प्रब्लम भयो बुझ्नु भएन नि भन्न सक्नुहुन्छ। यो प्रब्लमहरू चाहिँ तपाईँहरूले पनि आफ्नो कम्युनिटीमा उठाउन सक्नुहुन्छ। ठिक छ, प्रब्लमहरूको बारे डिस्क्राइब गरेर कोही कहिले पनि सानो मान्छे हुँदैन है। तपाईँहरूलाई भन्नु होला है त सानै छ यो कुरा बुझ्दैछ भनेर, तर त्यस्तो होइन। किनभने राम्रो कामको लागि जहाँबाट आवाज आए पनि हुन्छ है त, जसले पनि भने हुन्छ, जसरी पनि भने हुन्छ। किनभने सानो मान्छेले भनोस् अथवा ठुलो एजेड मान्छेले भनोस्, राम्रो काम भनेको जहिले पनि राम्रो कामै हुन्छ र त्यो राम्रो कामले सबैलाई छुन्छ पनि है त। इम्प्लिमेन्ट होस् आफ्नो ठाउँमा चाहिँ, इम्प्लिमेन्ट नहोस् तर आफ्नो आवाज राख्ने, आफ्नो बोली राख्ने त्यहाँनिर कि यसरी काम गरौँ न, हामीले यसरी पढाएको छौँ, पढेको कुरालाई त इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त, पढेको कुरालाई त हामीले युज गर्नु पऱ्यो नि त होइन। हो यस्तो कन्सेप्टले काम गर्ने। ठिक छ ल, यहाँसम्म केही प्रब्लम भयो तपाईँहरूले 9849595895 मा कल गर्न सक्नुहुन्छ। हामीले nepalonlineschool.org मा पनि मेसेज गर्न सक्नुहुन्छ। कुनै पनि सब्जेक्ट, कुनै पनि टपिकमा तपाईँहरूलाई प्रब्लम भयो, एलकेजीदेखि मास्टर्स लेभलको कुनै पनि टपिकहरूमा तपाईँहरूलाई प्रब्लम भयो भने हामीलाई भन्न सक्नुहुन्छ। हामी नेपालमा फ्री एजुकेसन दिने कोसिस गरिरहेका छौँ। सबैले फ्री एजुकेसन, क्वालिटी एजुकेसन पाउनुपर्छ नै भन्ने हाम्रो मोटो हो। ठिक छ, त्यसैले हामीले नेपाल अनलाइन स्कुल भन्ने कन्सेप्ट डेभलप गरे हो। तपाईँहरूलाई केही कुरामा कन्ट्रिब्युट गर्न मन छ भने पनि तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ। क्लास 5 सम्मको भिडियोहरू बनाउन सक्नुहुन्छ हैन, नोट्सहरू कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, अथवा केही अरू नै कन्सेप्टहरू सर मलाई चाहिँ यस्तो बुझाउनु मन छ भन्दा पनि इट्स ओके, हामी तपाईँहरूलाई हेल्प गर्न रेडी छौँ। र तपाईँहरू भनेको न्यू जेनेरेसन हो, तपाईँहरूसँग धेरै इनर्जी छ, धेरै काम गर्ने एउटा जिल, प्यासन छ। ठिक छ, त्यो प्यासनले नै देश डेभलप हुने हो। ठिक छ, तपाईँहरूसँग भएको प्यासनले नै देश डेभलप हुने हो। तपाईँहरू जतिको देशभक्त मान्छे त सायदै कोही हुन्छ होला नेपालमा, किनभने सानो मान्छेहरूले नै धेरै कुराहरू बुझ्न सक्छ है त। ठुलो मान्छेहरूले त होइन मलाई त्यस्तो काम छ म त भ्याउँदिनँ होला भनेर भन्छ, तर तपाईँहरू त आफ्नो टाइम निकालेर केही न केही राम्रो काम गर्नको लागि, राम्रो काम सिक्नको लागि भए पनि अगाडि बढ्नुहुन्छ। त्यसैले पछाडि कहिले पनि नहट्ने, आफ्नो पाइला सधैँ अगाडि राख्ने। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।